यी हुन् सम्झना राउटे मगर। सम्झना राउटे मगर एकाएक भाइरल हुनेको कारण के हो त? सम्झना राउटे मगर पनि कि सब्जीवाली जस्तै बन्छिन् त? नेपालकी सब्जीवालीको जिन्दगी कसरी चकित भन्यो त? अब जानुहोस् यो भिडियोमा। यो भिडियोमा जान्नु अघि हरियाली गुल्मी युट्युब च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोड्नुहोला। नयाँ ताजा फलोअप रिपोर्टको लागि यो भिडियोलाई सेयर गरेर सबैमा आज पुऱ्याइदिनुहोला र लाइक गर्न नछोड्नुहोला। तपाईँहरूको मनमा केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा राख्नुहोला। आउनुहोस् यो भिडियोतर्फ जाउँ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म चाहिँ तपाईँको साथमा कमल नेपाली। दर्शकबिन, पछिल्लो समयमा एकदमै चर्चाको विषयवस्तु भनेको छ अहिले सम्झना राउटे मगर, जसको सानै उमेरमा एउटा भिडियो बनाउने क्रममा साधारण जिन्दगी जिइरहेकी एकजना राउटेकै छोरी राउटेनी भनेर चिनिरहेकी विश्वकै सुन्दरीमा आइरहेकी छिन् अहिले। अहिले हरेक युवाहरू युट्युबरहरूको लाइन लागेको छ। जहाँसम्म जानी हो भने सम्झना राउटे मगरको भिडियो हेर्दा नै चकित पार्नेछ। न त केही फेसमा लगाउने, न त लुगाकै लाउनेको रङ्ग, न केही आफ्नो चोली र केही लाउने कपडाहरूले नै भाइरल बनाएको छ। उनले सहर नदेखेको पनि केही भएन, उनले गाउँमै बसेर पनि आफ्नो चर्चा कमाएकी छिन्। दर्शकबिन, हामीले आज यसै विषयमा केही रिपोर्ट बनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। र हामीले जोडेका पनि छौँ आजभन्दा 4 वर्ष पहिला एकजना कुसुम श्रेष्ठ, सब्जीवाली भनेर हरेक देशवासीले चिन्छन्। भारत, पाकिस्तान, इन्डिया, भुटान र नेपाल जस्तो देशले, हरेक देशले सब्जीवाली भनेर युट्युबमा सर्च गर्नुभयो भने अहिले कुसुम श्रेष्ठको आउँछ। कुसुम श्रेष्ठले त्यो बोकेको टोकरी र हरियो कुर्ता, कालो सुरुवाल लागेको त्यो फोटो अहिले सामाजिक सञ्जाल युट्युब, ट्विटर, इन्टरनेटको माध्यमबाट हरेक देशमा हेरेर एकदमै भाइरल भएको थियो। त्यसैको माध्यमबाट अहिले उनी फिल्मी क्षेत्रमा घुसेकी छिन्। दर्शकबिन, कतै सम्झना राउटेलाई पनि यस्तो त गराउँदै होइनन् र कि युज मात्रै गरिएको छ युट्युबको भ्युज कमाउनेको लागि कि सम्झना राउटेलाई युज गरिएको छ? यदि तपाईँहरूको मनमा केही जिज्ञासा छन् भने पक्कै पनि बताउनुहुन्छ भन्ने आशा छ। दर्शकबिन, केही दिनको लागि भाइरल हो या सधैँभरिका लागि भाइरल हो, दर्शकबिन यो दर्शकहरूको हातमा हुन्छ। उनलाई सहरसम्म झिकाउने र उनीलाई केही बनाउने राउटे जिन्दगी जिइरहन दिने हो या बाहिर निकाल्ने हो, दर्शकहरूको भनाइ हुनु पर्छ। दर्शकबिन, सामाजिक सञ्जालमा हेर्ने हो भने बार सामाजिक सञ्जालमा केही दिन मात्रै भाइरल भइन्छ, भाइरल हुने बित्तिकै चर्चाको विषय बटुल्न थालिन्छ। यो सम्झिन्न कि पछिको रहस्य के छ त? सम्झना राउटे मगरको जिन्दगीलाई अहिले वास्तविकमा हेर्ने हो भने एकदमै दुःख र सङ्कटकाल छ। राउटेको जिन्दगी हेर्ने बित्तिकै नै हामी उनीहरूले लागेको कपडा र खाएको खानेकुरा हेर्दा नै हामी चकित बनिन्छ। उनीहरूको वास्तविक कथा रहस्यमै डुबेको हुन्छ। तर पनि हामी तपाईँहरूका भनिरहेको हुँदा हामी विशेष गरी अकस्मत निसञ्चित छौँ। सम्झना राउटे मगरलाई सहरमा ल्याएर कुनै फिल्मी क्षेत्रमा र गायिका भन्ने सोच नभए तापनि उनलाई केही बनाउने सोचमा हुनुहुन्छ भने युट्युबमा लाग्नुहोस्, एकदमै चर्चा बनाउनुहोस्। सामाजिक सञ्जालमा यति फैलाउनुहोस् कि सम्झना राउटे मगरको जिन्दगी फेरि सुध्रिहोस्। उनीले आमा त गुमाइन्, बाबुको जिन्दगीमा केही छैन, अब कमाएर कसले देला, उनी अब आफै रहस्यमै बनेकी छिन्। हामीले अलिकति विषयवस्तु जोड्नेछौँ, नेपालकी भाइरल सब्जीवालीको जिन्दगी कसरी चकित बन्यो त? दर्शकबिन, 2015 आफ्नो पढाइको क्रममा कलेज गएकी ती कुसुम श्रेष्ठ कलेजबाट दसैँ र तिहारको बिदामा घर फर्केकी थिइन्। घर फर्किँदा बाबु र आमाको
त्यो दुःख सहन नसकेर एउटा कृषि काम गर्दा गर्दै टमाटर प्याज आलुहरू गाउँमा फलाएर कृषि किसानी गरेको कामहरू उनीले आफ्नो बुवा मम्मीलाई सघाउँथिन्। आमा बुवालाई सघाउने क्रममा उनीले गाउँबाट सहर झार्दै गर्दा एउटा पुलमा त्यो टमाटर बोकेको टोकरीसँगै हरियो कुर्ता सुरुवालमा सिम्पल एकजना युवती जसले टमाटरको टोकरी बोकेर यो पढ्ने र लाउलाउ खाँखौँ उमेरमा जसले सघाउँछ आफ्नो आमा बुवा, त्यसैले नै एकदमै भाइरल र सबै दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भइन्। उनीको फोटो लुकेर खिचेको फोटो एउटा सब्जीवाली भनेर फेसबुकमा टाइटल राखेर फेसबुकमा राख्ने बित्तिकै देश विदेशमा चर्चाको विषयवस्तु बन्यो। त्यसपछि उनीलाई दिनमा एक दुईचोटि साथीहरूको कल आउँथ्यो भने त्यसपछि उनको पास कल धेरै आउन थाल्यो। 200 बढी उनले कल अटेन्ड गर्नमा टाइम पनि मिलेन, इन्टरभ्यूको त लाइनै लाग्यो। 2015 त्यति युट्युबको जमाना थिएन, धेरैभन्दा धेरैहरू मिडियाकर्मीहरू कम मात्रामा हुन्थे, तर पनि उनीहरूको पास धेरै युट्युबहरू साथीहरू र अन्तर्वार्ता दिने क्रममा उनको पास खाने र सुत्ने फुर्सद पनि कम मिलेको थियो। यसै भन्ने हो भने उनीले आफ्ना बुवा र आमालाई सघाउने क्रममा त्यो पुलमा खिचेको फोटो नै एकदमै भाइरल बनेको थियो। सामाजिक सञ्जालमा यस्तो पनि भनेका थिए, पाकिस्तानका एकजना मोतीको जस्तो आँखा भएका कोइला आँखा भएका व्यक्ति जसले च्यायवालाबाट करोडपति बनेका थिए, रातारात भाइरल बनेका थिए भने त्यस्तै नेपालकी पनि सब्जीवाले भनेर टाइटल राखेर धेरै दर्शकहरूले उनको नाम चकित पारेका थिए। यस्तै हामी भन्न चाहन्छौँ, सामाजिक सञ्जालमा कुनै पनि विषयवस्तु लिएर हामीले भाइरल बनाइन्छ भने उनीलाई केही न केही रहस्य हुन्छ। त्यस्तै सम्झना राउटे मगरको पनि केही होला त भन्ने विषयवस्तु धेरै दर्शकहरूको आकर्षित छन्। यसै विषयको हामीले सानो रिपोर्ट दिएका थियौँ। तपाईँहरूलाई कस्तो लाग्छ, मनमा लागेका जिज्ञासा तल कमेन्ट बक्समा राख्नुहोला। हाम्रो हरियाली गुण युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हामी ताजा र नयाँ नयाँ केही प्रतिक्रियाहरू लिएर उपस्थित हुने गर्छौँ। आजको लागि यतिलै, तपाईँहरूको सामु नयाँ भिडियोको साथ, नयाँ रोचकको साथ र नयाँ न्युजको साथ उपस्थित हुनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते, जय नेपाल। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जिन्दगीमा कुनै दुःख र सङ्कटका आलाई आसानीसित तपाईँहरूको जिन्दगी सुखल मङ्गलमय बितोस् भन्ने हाम्रो यही शुभकामना छ। हरियाली गुल्मी युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।